नमस्ते, फेरि पनि हामी अर्को भिडियो लिएर आइसकेका छौं। यो भिडियोमा भने हामी घर बनाउँदा नक्सा र डिजाइनको महत्त्व, त्यसमा लाग्ने खर्च र अन्य थुप्रै विवरणहरू बारे चर्चा गर्नेछौं। सामान्य रूपमा बुझ्दा घर दुई प्रकारले निर्माण गरिन्छ, एक परम्परागत र अर्को आधुनिक। आरसीसी, प्रिफ्याब, स्टिल स्ट्रक्चरका घरहरू आधुनिक प्रकारका उदाहरणहरू हुन् भने ढुङ्गा, माटो र काठले बनेका घरहरू परम्परागत तरिकाले बनाइएका घरहरूको उदाहरणहरू हुन्। जुनसुकै शैलीमा घरहरू बनाइए तापनि त्यस घरको नक्सा र डिजाइन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। नक्सा पास नगरी कुनै पनि नगरपालिकाले घर निर्माणको अनुमति दिँदैन। घर नक्सा नगरपालिकाले सजिलै पास हुने खालको मात्र नभइकन घर धनीको इच्छा अनुसारको पनि हुनुपर्दछ। घर निर्माण नक्साकै आधारमा अघि बढ्ने हुनाले घरको नक्सा र डिजाइनमा कुनै पनि सम्झौता गर्नु हुँदैन। कहिलेकाहीँ घर निर्माण गर्नुभन्दा धेरै समय घरको डिजाइन गर्नमा लाग्छ, तर यसले घरको गुणस्तरमा प्रत्यक्ष प्रभाव पार्छ। कम्पनीहरूले नक्सा र डिजाइन बनाउनु अगाडि कम्पनीहरूले घर धनीको इच्छा, परिवारको सङ्ख्या तथा उहाँहरूको बजेट बारे छलफल गर्छन्। डिजाइन एकपटक रेडी भइसकेपछि त्यो डिजाइन घर धनीलाई देखाइन्छ र चाहिएमा हेरफेर गर्ने काम पनि गरिन्छ। डिजाइन फाइनल गर्नुभन्दा अगाडि नै सबै कुराको छलफल गरेर त्यसको निष्कर्षमा पुग्नु पर्दछ र एकपल्ट फाइनल भइसकेको डिजाइनलाई चाहिँ फेरि बदल नगर्न चाहिँ सल्लाह दिइन्छ। राम्रो आर्किटेक्ट र सिभिल इन्जिनियरहरूबाट डिजाइन गर्दा मात्र घरको अनुमानित बजेट थाहा पाउन सकिन्छ। इन्टेरियर 3D डिजाइन गराउँदा घरको सम्पूर्ण भित्री बाहिरी प्लानिङ, कोठाहरूको संरचना र फर्निचरको प्लेसमेन्ट पहिले नै देख्न सकिन्छ, जसले निर्माणको बेला कुनै समस्या हुन दिँदैन। 3D डिजाइनले भविष्यमा बन्ने घरको झलक देखाउन सहयोग गर्छ। यसले निर्माणको प्रक्रियालाई स्पष्ट देखाउँछ र घर धनीलाई उत्साहित पनि बनाउँछ। बाहिरी मुलुकमा 3D र इन्टेरियर 3D डिजाइनको प्रचलन धेरै पहिलेदेखि नै चल्दै आएको भए तापनि हाम्रो देशमा भने यो अभ्यास भर्खरै मात्र सुरु भएको हो। घरको डिजाइन गर्दा कति खर्च लाग्छ भन्ने कुरा डिजाइनको आकार र शैलीमा निर्भर हुन्छ। सामान्यतः 4-5 आनामा बनाइने घरको डिजाइनमा लागत करिब 1.5-2 लाख रुपैयाँ पर्न सक्छ। इन्टेरियर एक्सटेरियर डिजाइनहरू सहितको 3D निर्माण गर्दा कम्पनीहरूले प्रति वर्ग फुट 100 देखि 150 रुपैयाँसम्मको शुल्क लिन सक्छन्। नक्सा वा डिजाइन राम्रो नभएमा घर निर्माणमा धेरै समस्या आउन सक्छ। यसले गर्दा भर्याङ, शौचालय वा कोठाहरूमा हावा र प्रकाशको अभाव हुन सक्छ। त्यसैले नक्सा बनाउनु अगाडि जग्गाको सही अवलोकन र घर धनीसँगको उचित परामर्श गरिनुपर्छ। कतिपय ठाउँमा, खास गरी पुरानो संरचना भएको सहरहरूमा घरको डिजाइन र त्यहाँको मापदण्ड बीच मेल हुन धेरै जरुरी हुन्छ। अहिलेको चलनमा सेवाग्राहीहरूले नक्सा बनाउनका लागि सिधै नगरपालिकाका इन्जिनियरहरूलाई भेट्न जान्छन्, जसले ठ्याक्कै पुरानो नक्सालाई कपी पेस्ट गरेको घरको डिजाइनमा बनाइदिन्छन्। यसले नयाँपनको अभाव हुने भएकोले राम्रो कन्सल्टेन्सीबाट सेवा लिनु उत्तम हुन्छ। घर बनाउन पहिला राम्रो आर्किटेक्चर कन्सल्टेन्सी खोज्नुपर्छ। सस्तो नक्साको प्रलोभनमा पर्नु हुँदैन, किनकि घरको डिजाइनले नै घरको बलियोपन, सुन्दरता र दीर्घकालीन सुरक्षालाई निर्धारण गर्दछ। नक्सा र डिजाइनका लागि कतिपय कम्पनीहरूले 3D आकृति बनाएर ग्राहकलाई घरको वास्तविक झलक देखाउने गर्दछन्। यसले घर कस्तो बन्ने हो भन्ने पहिले नै थाहा पाउन सहयोग गर्दछ। सही नक्सा र डिजाइन बिना घरको लागत धेरै बढ्न सक्छ वा फिनिसिङमा सम्झौता गर्न पर्ने हुन सक्दछ। त्यसैगरी घर निर्माण गर्नु पूर्व नक्सा, स्ट्रक्चर डिजाइन, सेनेटरी र प्लम्बिङ डिजाइन पूरा एस्टिमेट र 3D डिजाइन गर्नु अत्यावश्यक हुन्छ। यसले निर्माणको लागत बुझ्न र बजेट व्यवस्थापन गर्न धेरै नै सहयोग पुर्याउँछ। घरको नक्सा र डिजाइनलाई ध्यान दिएर घर बनाउँदा मात्र यहाँहरूको सपनाको घर सम्भव हुन्छ। जीवनभरिको सङ्घर्षले कमाएर बनाएको घरको लागि राम्रो आर्किटेक्ट र राम्रो सिभिल इन्जिनियरको परामर्श लिन निकै नै आवश्यक हुन्छ। त्यसैले आफ्नो सपनाको घरलाई साकार बनाउन राम्रो नक्सा र त्यसको डिजाइनमा अत्यन्तै ध्यान पुर्याउनु होला। हस् त आजलाई यति नै। आशा छ यो भिडियोले पनि हजुरहरूलाई घरको नक्सा र डिजाइन बारे केही हदसम्म जानकारी प्रदान गर्यो होला। अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। यो भिडियोको लागि यति नै। हस् त, धन्यवाद।